जी समृद्ध नेपाल सुखी नेपाली नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सरकारले 58वटा स्थानीय तहमा औद्योगिक ग्राम सञ्चालन गर्ने कार्य सुरु गरिसकेको छ। नेपालको कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउन सरकारले अगाडि बढाएका योजनाका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री बिमला विक। राज्यमन्त्रीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, सरकारले 58वटा स्थानीय तहलाई औद्योगिक ग्राम भनेर त्यसको लागि रकम पनि विनियोजन गरिसकेको छ। 92 लाख हैन, 92 लाखका दरले रकम पनि दिइसकेको छ। वास्तवमा के हो यो औद्योगिक ग्राम, यसको बारेमा बताइदिनुहोस् न। यो औद्योगिक ग्राम के हो भने चाहिँ खासरी अब अहिले सरकारको राष्ट्रिय महत्त्वाकांक्षा एउटा उद्देश्य सुखी नेपाली समृद्ध नेपाल भन्ने छ। यसलाई परिपूर्ति गर्नको लागि सरकार हर प्रयास गरिरहेको छ। अब सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि महत्त्वपूर्ण पाठ भनेको आर्थिक सशक्तिकरण हो। आर्थिक सशक्तिकरणका लागि महत्त्वपूर्ण खम्बा भनेको निजी क्षेत्रहरू हो। निजी क्षेत्रहरूलाई प्रमोट गर्ने खालको एउटा कार्यक्रम हो यो औद्योगिक ग्राम। यहाँले कुरा उठाइसक्नु भएको छ। अहिले सरकारले देशभरिका 58वटा स्थानीय पालिकाहरूमा करिब 74वटा भन्दा बढी चाहिँ औद्योगिक ग्रामहरू यसै आर्थिक वर्षदेखि निर्माण कार्य प्रारम्भ गरिरहेको छ। यो कार्य निर्माण कार्य प्रारम्भ गर्नका लागि यसै आर्थिक वर्षमा हरेक औद्योगिक ग्राम बराबर 92 लाख रुपैयाँ पैसा चाहिँ विनियोजन गरेर स्थानीय पालिकाहरूमा पठाइसकेको अवस्था छ। यो औद्योगिक ग्रामको मुख्य उद्देश्य के हो भने स्थानीय तहमा छरिएर रहेका उद्योगहरूलाई अथवा उद्योग गर्न चाहने तर उद्योग गर्ने विभिन्न वातावरणहरू नभएर अलमलमा परेका उद्योगी निजी क्षेत्रहरूलाई इन्करेज गर्नका लागि र उद्योगलाई एउटा क्लस्टरमा ल्याउनका लागि सञ्चालन गरेको सङ्घीय सरकारको कार्यक्रम हो। यो औद्योगिक ग्राम अन्तर्गत के गरिन्छ, यो औद्योगिक ग्रामका लागि विभिन्न खालका मापदण्डहरू छन्। जस्तो तराईको कुरा गर्ने चाहिँ कम्तीमा 12 बिघा जमिन त्यहाँ चाहिन्छ। त्यो जमिन 12 बिघाको जमिनमा चाहिँ राज्यले त्यहाँ त्यो औद्योगिक क्षेत्र सञ्चालन गर्नका लागि चाहिने बाटोघाटो बनाउने काम सरकारले गर्छ, पुलहरू बनाउने काम सरकारले गर्छ, त्यहाँ हाई भोल्टेजका विद्युतहरूको लाइनहरू प्रसारण गर्ने काम सरकारले गर्छ, टेलिफोन लगायतका अन्य सुविधाहरू उद्योगीलाई चाहिने सुविधाहरूको व्यवस्थापन सरकारले गर्छ, खानेपानीका प्रबन्धहरू गर्छ आदि इत्यादि विभिन्न उद्योगका प्रकृति हेरेर उद्योगीलाई चाहिने खालको वातावरण सम्पूर्ण खालको त्यहाँ निर्माण गर्ने काम राज्यले गर्छ। र उद्योग व्यवसायहरूले असुरक्षित गरेको अवस्थामा राज्यले छुट्टै खालको उद्योगको सुरक्षा जस्ता समेतको व्यवस्था गरेर त्यो औद्योगिक क्षेत्रलाई व्यवस्थित गर्छ। भनेपछि त्यहाँ साना खालका उद्यमी व्यवसायीहरूले चाहिँ व्यवसाय गर्न पाउने हुन् अथवा यो औद्योगिक ग्राम भनेको चाहिँ अलिकति ठुलो व्यवसाय गर्ने उद्योग क्षेत्रको स्थापना गर्ने हो। यसलाई म स्पष्ट के पारौँ भने औद्योगिक ग्राम भनेको यो पालिका स्तरमा हुने औद्योगिक क्षेत्रहरू हुन्, औद्योगिक ग्रामहरू हुन्। त्यो चाहिँ त्यो पालिकाभित्रका उद्योगी व्यवसायीहरूलाई टार्गेट गरेर गरिएको यो कार्यक्रम हो। तपाईँले भने जस्तो ठुलोको लागि फेरि हाम्रो प्रदेश स्तरको छुट्टै छ। अहिले पालिका स्तरमा गर्ने औद्योगिक ग्राम भनेको मूलतः त्यो पालिकाभित्र रहनुभएका उद्योगी व्यापारीहरू अथवा उद्योग व्यापार गर्न चाहने लगानीकर्ताहरूलाई नै लक्षित गरेर गरिएको कार्यक्रम हो यो। भनेपछि त्यहाँका स्थानीय व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गरेर स्थानीय तहमै केही गर्न सकिन्छ भनेर सुरुवात गरिएको एकदम हो। यो चाहिँ कस्तो भने चाहिँ हामी कहाँ कस्तो भने चाहिँ म उद्योगहरू खोल्न चाहन्थेँ, हाई बिजुली बत्ती छैन, हाई पावरै छैन। जस्तो एउटा मिल चलाउन खोज्छु, यहाँको मिलले चाहिँ यो बत्ती मिलै चल्दैन यो बत्तीले भन्ने खालको गुनासाहरू छन्। उद्योगहरू खोल्न चाहन्थे तर त्यहाँ गाडी मोटरहरू जाने चाहिँ बाटोहरू नै छैन, कसरी उद्योग खोल्ने भन्नेहरू हुनुहुन्छ नि त। राज्यले त्यसैको लागि सम्बोधन गर्नका लागि त्यो पालिकाभित्र उद्योग गरिरहेका अथवा उद्योग गर्न चाहने लगानीकर्ताहरूलाई उहाँहरूलाई चाहिने बिजुलीको कुरा होला, बाटोको कुरा होला, पानीको कुरा होला, मैले अघि पनि भनेको थिएँ, यी सबै कुराहरूलाई व्यवस्थित गरेर राज्यले उहाँहरूलाई लगानी मैत्री वातावरण गराउने हो र उहाँहरू ढुक्क भएर आफ्नो उद्योग उत्पादनको कुराहरू जोडेर अगाडि लाने कुरा हो। यो चाहिँ अहिले जुन पालिका स्तरको औद्योगिक ग्रामको कुरा छ यो भनेको विशुद्ध रूपमा त्यही पालिका अन्तर्गत रहनुभएका उद्योगी व्यवसायहरूको लागि मात्र हो। हजुर, यहाँले अघि पनि भनिसक्नु भएको छ एउटा औद्योगिक ग्रामलाई चाहिँ 92 लाख रकम चाहिँ विनियोजन भइसकेको छ हैन। यसका प्रक्रियाहरू के हुन्छन्, यसपछि कसरी कामहरू अगाडि बढ्छ, स्थानीय कसरी रोजगारी दिन्छ, के छ यसको? के छ भने चाहिँ पहिला औद्योगिक ग्रामको लागि छनौट गर्नुपर्छ। छनौट गर्नका लागि हाम्रो मन्त्रालय अन्तर्गत औद्योगिक ग्राम हेर्ने महाशाखा छुट्टै छ। त्यो
महाशाखामा स्थानीय पालिकाहरूले मापदण्ड अनुसारका आफ्ना सम्पूर्ण प्रक्रिया र कागजातहरू पुऱ्याएर चाहिँ आवेदन गर्नुपर्छ, दरखास्त गर्नुपर्छ। त्यो दरखास्तलाई सबै हाम्रो विभिन्न टिम लिएर प्रक्रियाले त्यसलाई सबै उपयुक्त देखेपछि यसलाई चाहिँ क्याबिनेटमा लगेर डिसिजन गरिन्छ, निर्णय गराइन्छ। त्यो निर्णय गराइसकेपछि औद्योगिकरणको हिसाबले छनौट हुन्छ। छनौट हुने बित्तिकै उसले स्वतः 92 लाख रुपियाँ यसै वर्षको लागि प्राप्त गर्छ। त्यो 92 लाख रुपियाँ चाहिँ स्थानीय पालिकाहरूमा जान्छ। पालिकाहरूले चाहिँ अब त्यसको चाहिँ EIA कुरा, DPR को कुरा, कस्तो बनाउने डिजाइनको सबै कुराहरू हुन्छ। त्यही मुताबिक चाहिँ एउटा आफ्नो त्यो सेवा खरिद प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार गरेर त्यसको निर्माण कार्य हुन्छ र हामी सङ्घीय सरकारले बजेटको विनियोजन गर्छौँ। त्यसपछि त्यो अनुसारको भयो कि भएन भन्ने खालको अनुगमनहरू पनि गर्छौँ र स्थानीय पालिका चाहिँ मुख्य यसको चाहिँ कार्यान्वयनको लागि चाहिँ प्रमुख युनिट हो। हजुर, यहाँहरूको कार्यक्रमहरू, नीति तथा कार्यक्रम हेर्दाखेरि असाध्यै राम्रा होइन, असाध्यै राम्रा कुराहरू त्यसमा समावेश गरिएका छन्। औद्योगिक ग्राम जुन अहिले महत्त्वपूर्ण एकदमै चर्चाको विषय पनि बनेको छ, यो सँगसँगै धेरैवटा कुरा छन्। भैरवामा यहाँले 41वटा प्लटमा उद्योग सञ्चालन गर्ने भन्ने जुन खालको एउटा प्रक्रिया अगाडि बढाइराख्नु भएको छ, त्यो लगायतका थुप्रै कुरा छन्। तर यति हुँदाहुँदै पनि नि झट्टै हेर्दाखेरि एउटा देशको आर्थिक उत्पादनको मेरुदण्डको रूपमा रहेको उद्योग मन्त्रालय जुन स्थानीयवासीहरूलाई अथवा आम युवाहरूलाई जुन खालको एउटा हौसला, उत्साह हामीले केही गर्न सक्छौँ भन्ने खालको मनोभावना जगाउने काम चाहिँ गर्न सकेका देखिँदैन। होइन, तपाईँले भनेको कुरै सम्बोधन गर्नको लागि हामीले यो काम बढाएको हो। मैले यहाँलाई अघि पनि भने, म फेरि पनि भन्न चाहन्छु। खासरी चाहिँ अहिले हामीले स्थानीय तहहरूमा, स्थानीय पालिकाहरूमा चाहिँ पालिका स्तरका औद्योगिक ग्रामहरू र विभिन्न जिल्लाहरूमा विशेष आर्थिक क्षेत्रहरू बनाइरहेका छौँ र प्रदेश स्तरमा चाहिँ प्रदेश स्तरका औद्योगिक क्षेत्रहरू हामीले बनाइरहेका छौँ। यहाँ लगायत यहाँहरू धेरै अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। हामीले केही समय भर्खर मात्रै 7वटा प्रदेशहरूमा प्रदेश स्तरको औद्योगिक क्षेत्रहरू पनि हामीले उद्घाटन गर्ने कार्य सम्पन्न गरेका छौँ र निर्माण कार्य द्रुत गतिमा अगाडि बढिरहेका छौँ। र यी विभिन्न खालका औद्योगिक ग्राम, विशेष आर्थिक क्षेत्र, औद्योगिक क्षेत्र, यी विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले उद्योग मैत्री वातावरण बनाउने, उद्योग मैत्री हाम्रो संरचनाहरू बनाउने, उद्योग मैत्री खालका चाहिँ हाम्रा नीतिगत अरू व्यवस्थाहरू गरेर जाने कुरा हो। र यो अगाडि गरेर जाँदाखेरि के हुन्छ भने उद्योगहरूलाई चाहिँ आकर्षित हुनुहुन्छ। उद्योगीहरूले चाहिँ उद्योग गर्नका लागि सरकारले परेका अप्ठ्याराहरूको समाधान गरेपछि त्यहाँ चाहिँ उहाँहरू चाहिँ आफ्नो लगानीहरू चाहिँ ढुक्क भएर लगानी लगाउनुहुन्छ भन्ने नै सरकारको विश्वास हो, हाम्रो विश्वास हो। त्यो भइसक्यो भने तमाम खालका चाहिँ हाम्रो जस्तो कच्चा हाम्रो स्थानीय स्तरमा भएका कच्चा पदार्थहरूले राम्रो मूल्य पाउँछन्, प्राथमिकता पाउँछन्, सदुपयोग हुन्छन्, दुरुपयोग भएर जानु पर्दैन। अर्को कुरो चाहिँ हाम्रो समाजमा जुन भएको बेरोजगारी छ, जुन युवा बेरोजगारी आज पनि हाम्रो ठुलो समस्याको रूपमा रहेको छ, त्यसलाई पनि सम्बोधन गरेर जान्छ भन्ने छ। र यो उत्साही भएर चाहिँ स्थानीय तहमा चाहिँ गइरहनु भएकै छ। हजुर, अलिकति मैले जोड्न चाहेँ, अहिले फेरि पनि यो भैरवाको जुन 41वटा प्लटमा उद्योग सञ्चालन गर्ने जुन प्रक्रिया छ, त्यो चाहिँ कहाँ पुगेको छ? त्यो निर्माण प्रक्रियामै छ, अहिले निर्माणको प्रक्रियामै छ, भैरवाको छ, अब छिटै सञ्चालन हुन्छ। त्यो हामीले अघि पनि कुरा गऱ्यौँ, यहाँले भन्नुभएको छ नि जुन खालको अब बेरोजगारीलाई रोजगार दिने खालका त्यस्ता औद्योगिक क्षेत्र, औद्योगिक ग्रामहरू जुन सञ्चालन गर्नुभएको छ र अन्य स्थानहरूमा पनि सरकारले विभिन्न प्लटहरू लिएर त्यहाँ चाहिँ उद्योग धन्दाहरू सञ्चालन गर्ने अभियानमा जुन अगाडि बढेको छैन। तर यसको यो सबै कुरालाई चाहिँ हामीले गरिरहेका छौँ भनेर हेरिरहँदाखेरि यहाँले अघि पनि भन्नु आफ्नो कच्चा पदार्थहरू उत्पादनको कुरा पनि यहाँले जोड्नु भएको छ। तर हाम्रो अवस्था कस्तो छ भने हाम्रो उत्पादनको अवस्थालाई हेर्दाखेरि आयात भन्दा हामी जुन निर्यात गर्न सक्ने भन्दा हामीले आयात बढी गरेका छौँ होइन। गत वर्षको 8 महिना र अहिले यो यस वर्षको 8 महिनालाई तुलना गर्ने हो भने हाम्रो आयात चाहिँ 2.14% बढेको छ। भनेपछि हामी त असफल भयौँ नि। हामीले जुन ढङ्गले हाम्रा कार्यक्रमहरू अगाडि बढाउनु पर्थ्यो, हामीले निर्यातलाई बढाउनु पर्ने ठाउँमा हामी आयात दिनदिनै बढाइराखेका छौँ होइन। अब यस्तो छ, अब आयात घटाउने कुरा त तपाईँ हामीले जतिसुकै गफ लाए पनि तुरुन्तै आजै सम्भव छैन। एकदम फ्याक्टको कुरा गर्दा, रियालिटीको कुरा गर्दाखेरि, किनभने आयात कति घट्यो भन्ने कुरा पनि मेजर कुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अब अहिले बिचको आयात र निर्यातको कुरा गर्दा बिचको कोरोनाको महामारीमा हामीले हिजो जुन उद्देश्यले हाम्रा उद्योगहरू, हाम्रा उत्पादनका कुराहरू अगाडि बढाउनु पर्ने थियो, त्यो खालको चाहिँ केही प्रभावित भएको देखिन्छ। र पछिल्लो चरणको कोरोनाको कहरबाट हामी बिस्तारै माथि उठ्दैछौँ। यद्यपि कोरोनाको प्रभाव सकिसकेको, यसको त्रास सकिसकेको त छैन, तर पनि हामी यसलाई अलिकति जितेर अलिकति मनोबल हिसाबले पनि माथि उठिरहेका छौँ। अब अहिले चाहिँ सरकारको उद्देश्य भनेको चाहिँ आयातलाई घटाउने, निर्यातलाई सकेसम्म बढाउने भन्ने नै उद्देश्य हो। तर अब केही कुरामा चाहिँ हामीले राम्रो पनि गरिरहेका छौँ, त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ। प्रतिशतको हिसाबले हेर्दा निर्यातमा पनि हामी चाहिँ त्यति नराम्रो त छैनौँ, त्यो पनि गरिराखेको छ। जस्तो हाम्रो आत्मनिर्भरताको कुरा गरिन्छ नि, अब आयात घटाउनको लागि त हाम्रो आत्मनिर्भरता बढ्ने कुरा नै हो। अब अहिले केही कुरामा हेर्ने, जस्तो सिमेन्टको कुरा हेर्ने पनि
हामी लगभग हाम्रो परनिर्भरता घटिसकेको छ, हामी आत्मनिर्भर भइसकेका छौँ। यही हिसाबले विकास हुँदै जाने हो भने हामी सिमेन्टलाई निर्यात गर्न सक्ने स्थिति पनि छौँ। ल हिजो अस्तिको केही समय पहिलाको कुरा गर्ने भने अब यतातिर के छ, म बर्दिया तराईतिरको हामीका म्याक्सिमम सिमेन्टहरू इन्डियातिरबाट आउँथे। अहिले इन्डियाको सिमेन्ट एउटा पनि देखिँदैन, नेपालकै सिमेन्ट हामीले प्रशस्त पुगिरहेको छ। अनि त्यही हिसाबले अब अरू कुरा गर्ने जस्तो अब बिजुली बत्तीका अरू कुराहरू गर्ने भने हाम्रो परनिर्भरता घटिरहेको छ। अब अरू उत्पादनको कुरामा हामी कर्मिक रूपमा अगाडि बढिरहेका छौँ। तर तपाईँले भने जस्तो ठ्याक्कै आजको भोलि नै जले जति कुरा गरे पनि निर्यात ठ्याक्कै हाम्रो बढिहाल्ने र आयात छपक्कै घटिहाल्ने भन्ने स्थिति चाहिँ देखिँदैन। तर जुन हामी कृषिमा धनी देश भनिराखेका छौँ होइन, कृषि क्षेत्रको विकास गर्दाखेरि यसलाई जुन ढङ्गले अगाडि लगेर युवा जमातलाई परिचालन गर्न सकिन्छ, हाम्रो उद्योग व्यवसायलाई त्यो किसिमले चाहिँ उनीहरूसँग जोड्न सकिएको खण्डमा त भोलिका दिनमा हामीले कम्तीमा हाम्रा कृषिजन्य सामग्रीहरू त धेरै मात्रामा आयात गर्न नपर्ने अवस्था सिर्जना गर्न सक्छौँ नि। अनि एकदम तपाईँले ठिक कुरा गर्नुभयो। जस्तो नेपालको हाम्रो आत्मनिर्भरता गराउन सक्ने खालको क्षेत्रहरू भनेको प्रमुख क्षेत्र कृषि हो, दोस्रो क्षेत्र भनेको हाम्रो पर्यटन हो। पर्यटन भनेको प्रकृति स्रोत साधनको कुराहरू छ, हाम्रो संस्कृति कल्चरको कुराहरू पनि जोडेर आएको छ। त्यसैले कृषिमा हाम्रो प्रशस्त सम्भावनाहरू देखिएको छ। विभिन्न तथ्याङ्कहरूले हेर्दा त अब कतिपय अवस्थाहरूमा जस्तो धान चामलहरू दलनको कुराहरूमा हामी धेरै वर्ष पहिला आफू आत्मनिर्भर निर्यात पनि गर्थ्यौँ भन्ने सुनिन्छ र अहिले हामी बढी आयात गर्ने अवस्थामा पुगिसकेका छौँ। यो बिचमा जस्तो नै हाम्रो कृषिको उत्पादन असाध्यै कृषिप्रतिको मोह नै मान्छेको एक किसिमले घट्यो। खेतबारीहरू बाँझो हुने, मान्छेहरू चाहिँ विदेश अथवा सहर पलायन हुने, त्यसपछि सामान्य चिज पनि बाहिरबाट ल्याएर आकर्षण गर्ने ल्याउन सके हो। त्यही कुरा भन्दै थिएँ मैले। त्यस्तो अवस्थाबाट हामी गुजरेर बिचबाट अगाडि आएको हो नि त। अहिले बरु हामीले जस्तो सरकारको कुरा गर्नुहुन्छ भने जस्तो हामीले सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण खालको कार्यक्रम चलाइरहेको छ। त्यसै विभिन्न खालको जोनहरू सुपर जोनको कार्यक्रमहरू चलाइरहेछ। काहीँ धानको सुपर जोन, काहीँ गहुँको, काहीँ तोरीको, यी विभिन्न खालको जोन सुपर जोनको कार्यक्रमहरू सरकारले चलाइरहेको छ। अब अहिले सरकारले कृषिमा जस्तो सब्सिडी अनुदानहरू अरू किसिम पनि दिएको छैन। अब अहिले तपाईँ ग्रामीण क्षेत्रमा जानुभयो भने अब म्याक्सिमम एउटा अवसर पनि के देखिएको छ भने कोरोनाको करबाट विभिन्न वैदेशिक रोजगारबाट फर्केर आएका युवा युवतीहरू अहिले गाउँमा कसैले गाई पालन, कसैले भैँसी पालन, कसैले मौरी पालन, कसैले बाख्रा पालन, कसैले माछा पालन, कसैले तरकारी खेतीमा लागिरहनु भएको छ। अहिले कमसेकम सानातिना खालका अनुदानहरू स्थानीय सरकारबाट प्रदान गरिएको छ। त्योभन्दा अलि मझौला खालका प्रदेश सरकारबाट प्रदान गरिएको छ। त्योभन्दा अझै ठुलो खालको चाहिँ सङ्घीय सरकारका विभिन्न सेवा प्रदायक निकायहरूबाट यो सेवाहरू प्रदान गर्ने कोसिस गरिएको छ। यीले कुरा गर्दा कृषिमा एउटा नयाँ लहरहरू ल्याउने अवस्था देखिएको छ। भनिरहँदा पनि यहाँले भनेका कुराहरू छन्, हामीले हेर्दाखेरि यहाँको नीति तथा कार्यक्रम, यहाँको प्रगति विवरणमा ती कुराहरू उल्लेख छन् होइन। कति हजारलाई चाहिँ हामीले रोजगारी दिएको, विदेशमाबाट फर्केकाहरूलाई चाहिँ कृषि उत्पादनमा लगाएको भन्ने कुराहरू छन्। तर हाम्रो जुन तथ्याङ्कले बोल्दाखेरि चाहिँ विदेश जाने क्रम पनि घटेको छैन। कोरोना पछि पनि मानिसहरूमा जुन आकर्षण देखिनु पर्थ्यो अथवा हामी यही केही गर्न सक्छौँ भन्ने खालको अवस्था सिर्जना गर्न सकेको भए आज विदेश फर्कनेको त्यो ओहिरो लाग्थेन होला सायद। हामीले त्यो चाहिँ गर्न त्यति सकेनौँ नि त होइन। कोरोनाको करपछि विदेश जाने सङ्ख्या चाहिँ छ्याप्पै रोकेको छ म पनि भन्दिनँ। विदेश जाने क्रम फेरि बढेको छ अथवा जाँदै हुनुहुन्छ भनौँ। तर कोरोनाको कहरपछि जुन फर्किरहेका नेपालीहरू सबै विदेश जानुभएको चाहिँ छैन। नेपालमा केही गरौँ भन्ने चाहिँ छ। तपाईँ मेरो सानो एउटा सामान्य तथ्याङ्कको हिसाबले हेर्ने हो भने यो कोरोनाको कहरपछि, कोरोनाको कहरपछि लगभग यो 3-4 लगभग 5-6 महिनाको यो पिरियडमा लगभग 36,000 भन्दा बढी साना उद्योगहरू दर्ता भएका छन् नेपालमा। अहिले तपाईँको डेटाको हिसाबले हेर्ने भने विगतको वर्षभन्दा यो आर्थिक वर्ष नसकिँदै लगभग डबल भन्दा बढी चाहिँ उद्योग व्यवसायहरू स्थानीय स्तरमा दर्ता भएका छन्। ती उद्योग व्यवसाय दर्ता हुनु भनेको कोही न कोही मान्छेहरू त नेपालमा इन्भल्भ भइरहेछन् नि त। ती मान्छेहरू हेर्नु कुन कहाँ किन रोकिरहेछन्, किन यिनीहरू अगाडि बढिरहेछन्, तिनीहरूको हिस्ट्री हेर्नुहुन्छ भने ती सबै कुनै न कुनै हिसाबले चाहिँ वैदेशिक रोजगारमा बाहिर गएका मान्छेहरू थिए। अहिले नेपालमा केही गर्नुपर्छ भनेर रोकिरहेका छन्। उद्योगहरू अलि बढी खुलिरहेका छन्। यो बिचमा हेर्ने भने लगभग तपाईँको 277वटा भन्दा बढी चाहिँ ठुला र मझौला खालका उद्योगहरू दर्ता भएका छन्। मैले अघि पनि भने 36-37 हजार भन्दा बढी साना उद्योगहरू दर्ता भएका छन्। ती विभिन्न खालका उद्योगहरूमा दर्ता हुने मान्छेहरू भनेको त नेपालमा केही गर्छु भनेका हुन्। ती मान्छेहरूलाई रोक्न सकियो र उनीहरूले जुन उद्देश्य राखेर केही गर्छु भन्ने भावनाका साथ योजना बनाएर अगाडि आइरहेका छन्। अब तिनीहरूलाई राज्यले प्रोटेक्सन गर्नुपर्ने, तिनीहरूलाई अनुकूल वातावरण बनाइदिनुपर्ने स्थिति भएको छ। त्यसैले म फेरि पनि दोहोऱ्याएर भन्छु, जस्तो विदेशमा जानलाई पुरै रोकिएको चाहिँ छैन। तर सङ्ख्या र प्रतिशतको हिसाबले हेर्ने हो भने नेपालमा केही गरौँ भन्नेहरूको सङ्ख्या चाहिँ यहाँले बताइदिनुहोस् न त। यहाँ एउटा देशकै अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको मन्त्रालयमा हुनुहुन्छ एकजना महिला होइन, जुन चाहिँ एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। अब युवाहरूलाई यही कार्यक्रमले पनि हामीले आफ्नै देशमा उद्योग धन्दा सञ्चालन गर्न सक्छौँ। आफ्नो जुन खालको हैसियत छ त्यो अनुसार हामी सानो ठुलो सबै खालको व्यवसाय गर्न सक्छौँ। हामीसँग यस्ता खालका योजनाहरू ल्याएको छ सरकारले भने त्यस्ता केही छन् भने बताइदिनुहोस् न। त्यस्ता अब प्रमुख कुरा के छ भने अहिले राज्यको शासकीय स्वरूप भनेको 3 प्रकारको छ।
त्यही खालको हरेक खालको कामहरूलाई चाहिँ 3 तहका सरकारहरूले बाँडेर हेरिरहेको अवस्थाहरू छ। अब अहिलेको कुरा गरिन्छन् जस्तो उद्योगहरू दर्ता गर्नका लागि चाहिँ स्थानीय सरकारहरूलाई स्थानीय पालिकाहरूलाई नै उद्योगहरू दर्ता गर्ने अधिकारहरू दिएको छ। उद्योग दर्ता गर्ने अधिकार यहाँले भनेको ठिकै हो, सबै स्थानीय तहबाटै हुन्छ, यहाँहरूको अरू अनुगमन गर्छन्। तर यति झन्झटिलो प्रक्रिया छ, यहाँले दिएका सेवा सुविधाहरू लिनलाई होला महिलालाई उद्योग दर्ता गर्दाखेरि त्यसमा केही छुट होला हैन, तर ती प्रक्रियामा गएर अगाडि बढेर ती सरकारले दिएका सेवा सुविधा पाउन निकै नै झन्झटिलो देखिन्छ कि हैन? झन्झटिलो सानो खालको उद्योगहरू दर्ता गर्न केही पनि झन्झटिलो छैन। स्थानीय पालिकाहरूमा जानु भने तपाईँ 1-2 दिनमा उद्योगहरू दर्ता गर्नुभएको भने छन्, धेरै दिदीबहिनीहरू त्यस्तो हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ। अलिकति ठुला र मझौला खालका उद्योगहरू दर्ता गर्नका लागि अलिकति लगानी सुनिश्चितताको कुरा, योजनाको कुरा, केही अरू विभिन्न खालको कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने चाहिँ देखिएको छ। अब यसलाई झन्झट भन्दा जे प्रक्रिया छ त्यसलाई सहज रूपले सहजीकरण गर्नुपर्छ भन्ने छ। यही झन्झट नहोस् भनेर केही धेरै त होइन, फेरि तपाईँले एक ठाउँ मात्र भएर हुन्छ त भन्नु होला फेरि। तर केही ठाउँमा कुरा गर्ने भने जस्तो हामीले एकल बिन्दु सेवाको कुरा पनि उठाइरहेका छ मन्त्रालयले, उठाएका होइन, सेवा शुभारम्भै गरिरहेका छन्। जस्तो हाम्रो त्रिपुरेश्वरको उद्योगको कार्यालयमा त्यो सेवा सुरुवात भइरहेको छ। एउटा उद्योगी भनेपछि एक ठाउँबाट सम्पूर्ण किसिमको सेवा पाइन्छ। एउटा उद्योगी एउटा उद्योग मन्त्रालयको एउटा शाखामा एउटा सेक्सनमा जानुभयो भने त्यहाँ दर्ता गर्नका लागि चाहिने खालको कुरा, राजस्वको कुरा, अरू ब्याङ्किङ कारोबारको कुरादेखि लिएर अरू कानुनी कुरादेखि लिएर सम्पूर्ण कारोबार एउटै बिन्दुबाट गर्न सक्ने गरी पनि राज्यले सुरुवात गरेको छ। यो राजधानीमा मात्रै केन्द्रित छ? त्यो अहिले चाहिँ हामीले काठमाडौँबाट सुरु गरेका छौँ र हाम्रो अहिले यसलाई विस्तार गर्ने भन्ने खालको कुराहरू उठिरहेको छ। अहिले हामीले कम्तीमा धेरै नभए पनि 7वटा प्रदेशको 7वटा ठाउँसम्म लैजाने भन्ने खालको हामीले छलफल गरिरहेका छौँ। त्यो हामीले त्यो गर्न खोजेँ कि तपाईँले अघि भनेको जो झन्झटिलो प्रक्रिया नहोस् भन्नको लागि एउटा लगानी गर्छु भनेर आउने व्यक्ति अथवा संस्थालाई राज्यले सक्दो सहयोग गर्ने, सहजीकरण गर्ने र सहज वातावरणमा चाहिँ काम हुने खालको अवस्था सिर्जना गर्नको लागि राज्यले त्यो काम गरिरहेको हो। र तल पनि त्यो खालको छैन, तर कुनै अलिक ठुला उद्योगहरू सञ्चालन गर्नलाई दर्ता गर्ने प्रक्रिया पुरा गर्नको लागि केही झन्झटिलो देखिएको छ। हामी लगभग अन्त्यमा छौँ। यहाँले धेरै कुरा गर्नुभयो, जुन एकल सेवाको कुरा गर्नुभएको छ, जुन चाहिँ अब विस्तार पनि गरिन्छ, भोलिका दिनमा सहज होला हामीले आशा गरौँ होइन। यो सँगसँगै अन्तिममा जाँदा यहाँ एउटा महिला पनि हुनुहुन्छ र एउटा महत्त्वपूर्ण मन्त्रालयमा भएको हिसाबले हेर्दाखेरि उद्योग व्यवसाय गर्न चाहने ती महिलाहरूको अवस्था हेर्दाखेरि हामीले अनुमान गर्न सक्छौँ ग्रामीण स्तरमा कस्ता खालका महिलाहरू हुन्छ, जुन चाहिँ सानो व्यवसायबाट म अगाडि बढ्छु भन्ने महिलाहरू होला, अथवा सीमान्तकृत समुदाय, पछाडि परेका समुदायहरूको लागि यहाँले चाहिँ के व्यवस्था गर्नुभएको छ? एउटा अब सीमान्तकृत समुदायको कुरा गर्दा एउटा हामीले चाहिँ अब हरेक प्रदेशमा अहिले खास गरी दलित समुदायहरूको परम्परागत सिपहरू छ नि, आफूले गर्दै आइरहेको सिपहरू, त्यो सिपलाई आधुनिकीकरण गर्ने, अझै त्यसलाई प्रशिक्षित गर्ने, अझै त्यसलाई व्यवस्थित गर्नका लागि प्रदेश स्तरमा हामीले चाहिँ भगत सर्वजित सिप विकास कार्यक्रम भनेर पठाइरहेका छौँ। त्यसले हरेक प्रदेशमा एउटा पालिकाहरू कम्तीमा 30-35 लाख विभिन्न खालको रेसियो छ बजेटको, त्यो कार्यक्रमहरू चलाइरहेको छ एउटा कुरा। अर्को कुरो चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई सिप विकासको लागि भनेर हामीले विशेष खालका कार्यक्रमहरू चलाइरहेका छौँ। अस्ति भर्खरै मात्र पनि हाम्रो उद्योग विभाग मार्फत चाहिँ हामीले खुला रूपमा विभिन्न तरिकाले सूचनाहरू आह्वान गरेका थियौँ। देशभरिका कमसेकम 1 लाखभन्दा बढी महिला दिदीबहिनीलाई प्राथमिकता राखेर अरू विभिन्न खालको युवा बेरोजगारहरूलाई पनि तालिमहरू सञ्चालन गरिरहेका थियौँ। र अहिले हामीले प्रदेश मार्फत अर्को के पनि गरिरहेका छौँ भने चाहिँ खास गरी वैदेशिक रोजगारमा गएर फर्केर आएकालाई अझै प्रायोरिटी दिएर तर अरूलाई पनि हो त्यो सुविधा चाहिँ र कमसेकम 10 लाख रुपियाँसम्मको एकदम बिना ब्याजको ऋणहरू पनि अहिले हामीले प्रदेश सरकारहरू मार्फत चाहिँ विनियोजनहरू गरिरहेका छौँ। भनेपछि अहिले पनि कसैले व्यवसाय गर्न चाहे विदेशबाट फर्केर भने 10 लाख रुपियाँसम्म बिना ब्याजमा पाउनुहुन्छ। व्यवसायिक दर्ताको कानुनी प्रक्रिया पुरा गरेर व्यावसायिक योजनासहित जिल्ला स्तरका घरेलु उद्योगहरूसँग सम्पर्क गर्नुभयो भने उहाँहरूले सहज रूपमा चाहिँ कुनै ठाउँमा नेपाल ब्याङ्कले, कुनै ठाउँमा अर्को कुनै ब्याङ्कलाई जिम्मेवारी दिएको छ, ती ब्याङ्कहरूमा गएर ऋण लिएर त्यो सरकारले अनुदान स्वरूप चाहिँ दिएको त्यो ब्याजको अनुदान स्वरूप दिएको चाहिँ पैसाबाट चाहिँ आफ्नो लगानी लगाएर व्यवसाय सुरु गर्न सक्नुहुन्छ। र महिला दिदीबहिनीहरूका लागि चाहिँ हामीले उद्योग दर्ताहरूमा 35% लाग्ने राजस्व शुल्कहरूलाई छुट गरेका छौँ र अरू विभिन्न खालको अनुदान तालिमहरूमा महिलाहरूलाई अग्रता दिइरहेको छ। र अझै के राम्रो गर्न सकिन्छ भनेर तपाईँले अघि जोड्नु भएको थियो। म आफै पनि लामो समयसम्म महिलाको अधिकारका लागि, न्यायका लागि, समानताका लागि काम गर्दै आइरहेको मान्छे र म यहाँ मन्त्रालयमा आइसकेपछि धेरै दिदीबहिनीहरूले मलाई अलिकति फरक खालको अपेक्षा पनि गर्नुभएको छ। यसको परिपूर्तिको लागि मैले पनि मन्त्रालयमा आफ्नो टिमसँग बसेर छलफल गरिरहेको छु। हजुर, दलित कोष पनि यहाँले स्थापना गर्नुभएको छ? हाम्रो दलितको कोष भन्दा पनि भगत सर्वजित भन्ने हाम्रो चाहिँ दलित आन्दोलनको एउटा योद्धा हो। उहाँले दलित आन्दोलनको ठुलो योगदान छ उहाँसँग। उहाँको सम्झनामा हामीले चाहिँ दलित समुदायले गरिरहेको सिप र पेसालाई आधुनिकीकरण र प्रसिद्ध गर्नका लागि चाहिँ सङ्घीय सरकारले नै एउटा नीतिगत कार्यक्रमहरू बनाएको हो। तर त्यसको कार्यान्वयन गर्नका लागि प्रदेश र जिल्लाहरूमा चाहिँ हामीले त्यो डेलिभरी गरेका छौँ। त्यो चाहिँ एउटा कार्यक्रम हो, कोष भन्दा नि कार्यक्रम हो। त्यो कार्यक्रममा चाहिँ उहाँहरूले गरिने पुराना कामहरूको पनि सम्मान गर्दै चाहिँ अगाडि बढ्ने भन्ने त्यो चाहिँ एकदम उद्देश्य चाहिँ त्यो हो। तपाईँलाई मैले नेगेटिभ कुरा पनि म फ्याक्ट भनिदिन्छु, तर यसको चाहिँ अहिले मैले
अलि ठाउँमा बुझ्दाखेरि कुनै कुनै ठाउँमा दलितहरूले गरेर गोसीपुरलाई आधुनिकीकरण व्यवस्थित गर्न खर्च गरिएको देखियो। तर कुनै कुनै ठाउँमा चाहिँ यसलाई अलि जनरलाइज गरेर चाहिँ सबैका लागि दलितहरूलाई प्रायोरिटी दिने, तर सबैका लागि र पेसासिप पनि दलितहरूले पर्टिकुलर रूपमा परम्परागत रूपमा गर्दै आएको नभइकन अलिकति सामान्य खालको चाहिँ पनि गरिएको छ। यसले हाम्रो मस्कतभन्दा अलिकति बाहिर गएर कार्यान्वयन भएको पनि मैले पाएको छु। अर्को वर्ष यसलाई अलिक ठोस बनाउने कुरामा म प्रयत्न गरेँ। यसै गरी यहाँले भन्नुभएको छ नि जुन दलितको लागि भनेर गरिएका कार्यक्रम अरूहरूले नि प्रयोग गरे जस्तै महिलाको लागि भनेर दिएका सेवा सुविधाहरू चाहिँ अथवा ती कोषको व्यवस्था होला अथवा प्रक्रियाका कुरा हुन्, त्यसमा चाहिँ फाइदा अरूले लिने खालको पनि त अवस्था देखिन्छ। फाइदा अब यस्तो छ, अब अहिले पछिल्लो चरणमा चाहिँ उद्योगहरू चाहिँ महिलाको नाममा आएका सुविधाहरू लिनका लागि चाहिँ महिलाको नाममा उद्योगहरू म्याक्सिमम दर्ता हुने, तर त्यो उद्योगमा चाहिँ अनर र निर्णायक चाहिँ पुरुषहरू हुने बढी देखिन्छ। मैले देखेको फ्याक्ट चाहिँ त्यो देखेको छु। डकुमेन्टको हिसाबले महिला बढी हुने र त्यसको खटनपटन, त्यसको परिचालन, त्यसको निर्णायक भूमिका चाहिँ पुरुषहरूको बढी हुने देखिएको छ। त्यसलाई पनि एक किसिमले त्यस्तो भन्न सकिन्छ, तर सकेसम्म महिलाहरूलाई उद्योगमा आउनलाई, व्यवसायमा आउनको लागि इन्करेज गर्नको लागि हामीले त्यसको चाहिँ एउटा नीतिगत सुधार गर्ने कुरा, नीतिमा पोजिटिभ बनाउने कुरा, अर्को कार्यक्रम र बजेटलाई त्यही अनुकूल विनियोजन गर्ने कुरा र अर्को त्यही अनुसार भएको छ कि छैन भनेर अनुगमन गर्ने कुरा पनि महत्त्वपूर्ण हो। हजुर मन्त्रीज्यू, यहाँले समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। खास गरी तपाईँको यो टेलिभिजन मार्फत आज 56औं अन्तर्राष्ट्रिय रङ्ग तथा जातिभेद उन्मूलन दिवस हो। यो दिवसको सन्दर्भमा यहाँ तपाईँसँग जोडिने अवसर पाएँ। म देश विदेशमा रहनुभएका सम्पूर्ण समानता र न्यायका लागि लडिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यिनै प्रस्तुतिका साथै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।